नमस्कार आदरणीय दर्शकवृन्द यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु का राशि रत्न ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ आउनुहोस् आदरणीय दर्शकवृन्द म आज यहाँहरूलाई लक्ष्मी साधनाको क्रम र आर्थिक उन्नति प्रगति कसरी गर्न सकिन्छ अनि साथै ग्रहको पक्ष कुन ग्रहको कारणले गर्दा आर्थिक उन्नति प्रगति बन्न सक्नेछ र अनि साथसाथै आर्थिक के अहिले आएर बनाउने हो या परापूर्व कालदेखि नै लिएर आउने हो यी विधाहरू लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु दर्शक यहाँहरूलाई सर्व छ मानव त्यस्तो जाति हो अरू कुनै पनि वनस्पतिहरूदेखि लिएर अरू थलचर जलचर या जीव जन्तुहरूलाई कुनै पनि त्यस्तो खालको पैसाको आवश्यकता भने महसुस भएको देखिँदैन दसो तर मानव त्यस्तो प्राणी हो जहाँ लक्ष्मीको साधना र लक्ष्मीको उपासना गर्दै आइराखेको छ र यो अहिलेको परिप्रक्षमा भने लक्ष्मी ते त अत्यन्तै महत्त्वपूर्णै विषयवस्तुहरूमा पनि रहेको कारणले गर्दाखेरि विशेष तपाईँ हामीले कमाउने पनि गर्दछौँ उन्नति पनि गर्ने गर्दछौँ प्रगति पनि गर्ने गर्दछौँ अनि त्यति मात्र नभएर तपाईँ हामी आफ्नो काम आफ्नो कमाइ र आफ्नो उन्नति आफ्नो प्रगति र आफ्नो समृद्धिमा पनि लागिराखेकै हुन्छौँ तर गर्दा गर्दैको अवस्था परिस्थितिहरूमा पनि कति विपय विषयवस्तुहरूबाट भने पछाडि हटेको अवस्था त छैन कतै पछाडि हट्दाखेरिको अवस्थामा केही पीडा र केही अलि अडतन्त्र परिराखेको अवस्था छैन आउनुहोस् दशबिन त्यस्तो हुँदा ग्रह गोचरले कतै तपाईँ हामीलाई दुःख त दिएको अवस्था प्रतिहरू छैन हो त्यो दशा त्यो अवस्था त्यो परिस्थिति र त्यो वातावरणले हामीलाई पीडाहरू पनि दिनसक्छ कतै अलि अडचन पनि दिनसक्छ कतै मुस्किलहरू पनि दिनसक्छ त्यो मुस्किलपना त्यो अप्ठ्यारोपना र त्यो समस्याको समस्याकोपनाहरूलाई निराकरण गर्दै यदि तपाईँ हामी लक्ष्मीलाई साधनातर्फ लाग्यौँ कमाएको चिजलाई सञ्चित गर्नतर्फ लाग्यौँ भने पक्कै लक्ष्मी तपाईँ हामीसँग सञ्चित हुनेछन् जसलाई दर्शक वृन्द लक्ष्मीलाई अहिले सजिलो भाषामा पैसा भनिन्छ तर त्यो मात्रै होइन लक्ष्मीका धेरै रूपहरू रहेका छन् जहाँ विद्याको रूप रहेको छ माता सरस्वतीको रूप जहाँ रौद्र रूप कालीको रूप रहेको छ जहाँ महालक्ष्मी अर्थात् आर्थिक उन्नति प्रगतिको रूप रहेको छ जहाँ साधनाको क्रम पनि रहेको छ जहाँ मोक्षको गतिको रूपमा पनि रहेको छ तसर्थ माताका विभिन्न रूप र विभिन्न प्रकृति र विभिन्न वातावरणहरूलाई साधना गर्ने फरक फरक प्रकृतिहरू रहेका छन् जसरी पहाडको कुनामा परेको पानी समुद्रमा जाँदा एकै ठाउँमा मिसिन्छ जसलाई आकासात् पतिता यथा गच्छति सागर हल सर्वदैव नमस्कारम केशवम प्रतिगच्छति अर्थात् आकाशबाट बर्सात भएको जल अन्तमा समुद्रमै जान्छ त्यस्तै दशरूपण तपाईँ हामीले जुन जुन स्थानबाट जुन जुन विधाबाट तपस्या अर्थात् पूजापाठ र जु जुन पथ्रपन्थमा लागे तापनि उक्त पत्र पन्थको अन्तिम उपाय भनेकै अन्तिम स्थान भनेकै त्यो स्थान हो जहाँ निर्विकल्प निराकार निरञ्जन र निर्गुण रूप रहेकै छ त्यस्तो निर्गुण रूपलाई हामीले महाकाली महालक्ष्मी महासरस्वतीको रूपमा मान्दछौँ त्यसैलाई नै महालक्ष्मीको साधनाको क्रम मानिन्छ जहाँ कुण्डलीमा जस्तै कर्म प्रधानताको क्रम मानिएको छ जसलाई हामीले कर्मण वादी कर्मणी माफली सुखदासन अर्थात् कर्म गर्दै फलको आशालाई यदि कम गर्दै जानुभयो भने पनि कर्म प्रधानताको क्रम मानिन्छ जीवनयापनमा कर्म प्रधानताको क्रम भनेको अत्यन्तै उत्कृष्टको क्रम मानिएको छ जहाँ समृद्धिको क्रमको पक्ष मानेको छ जहाँ शान्तिको क्रमको पक्ष मानेको छ र जहाँ काम कमाई र उन्नति र समृद्धिको पक्ष र परिस्थितिहरूलाई साथ र सफलताको क्रमहरू मानिएको छ तसर्थ ओम महालक्ष्मी चिदमहे वैष्णुहो प्रियाय धीमही तन्नौ लक्ष्मी प्रचोदयात यहाँले माता लक्ष्मीलाई शुक्रबारको दिनमा अष्टमी तिथिबाट व्रत आरम्भ गरी उपासनाको क्रम गर्दै माता लक्ष्मीलाई साधना गर्न सक्नुहुन्छ माताको त्यस्तो स्वरूप जुन रहन्छ त्यो स्वरूपलाई दर्शब एक त समर्पण भावले कर्मलाई प्रधानता दिनुपर्ने हुन्छ कर्मता र धर्मता जस्तै भनिन्छ दर्शबिन यदि धर्म भनेर त्रिपुण्डक लाउनु गेरु वस्त्र लाउनुलाई मात्र धर्म होइन तपाईँले जुन अहिले आफ्नो कार्य गरिराख्नु भएको छ त्यसलाई नै पूर्णताका साथ यदि काम गर्नु हो भने त्यही धर्म हो दर्शबिन त्यही नै तपाईँको उन्नतिको बाटो हो त्यो नै तपाईँ आफ्नो जीवनको सरलताको बाटो हो त्यो नै जीवनको सहजताको बाटो हो त्यो नै जीवनको आनन्दको बाटो हो जहाँ आनन्द रहन्छ जहाँ लोभ रहँदैन जहाँ ईर्ष्या रहँदैन जहाँ डाहा रहँदैन दर्शबिन त्यो नै एउटा मोक्षको गतिको बाटो हो मोक्षको गतिमा पैसाको कमी हुँदैन दर्शबिन मानसिक दरिद्रताको क्रमको पक्षहरू मानवमा रहन्छ जहाँ मानि मानवता दरिद्रताको क्रम र मानवताको क्रमको पक्ष र प्रकृति रहन्छ त्यो नै असहज परिस्थिति र असहज वातावरणको क्रम र परिस्थिति रहन्छ तसर्थ त्यो असहजता त्यो अप्ठ्यारोपना र त्यो पीडादायकपना र गाह्रोपना नै सरलता सहजता र सफलताको मार्गलाई प्रशस्त गर्ने विधि विधानको पक्ष र परिस्थितिहरू रहन्छन् त्यो विधि र त्यो विधान र त्यो पक्ष र त्यो परिस्थितिहरू भने दर्शक पक्कै पनि तपाईँ हामीले प्राप्त गर्नको लागि माता महालक्ष्मीको पूजा माता महालक्ष्मीको पाठ र आराधनाको क्रमहरू भने जीवित रहेको छ तसर्थ यो जीवित क्रम र यो जीवित परिस्थिति र यो जीवित वातावरणलाई मन मनन गर्दै दर्शकप्रेन् तपाईँ हामीले शान्ति छर्नको लागि आनन्द छर्नको लागि लक्ष्मीको साधना गर्नुपर्ने हुन्छ जहाँ लक्ष्मी रूप बृहस्पति ग्रहको रूपलाई पनि मानिन्छ शुक्रलाई पनि मानिन्छ दर्शबिन्द कतिपय ग्रह गोचरमा आय स्थान एकादश स्थानको रूपमा मानिन्छ खर्च स्थान व्यय बाह्रौँ स्थानको रूपमा जसलाई व्यय स्थान मानिन्छ र यो दर्शबिन्द पूर्वजन्म धर्म भनेर भनिन्छ अग्रह धावती धावती अर्थात् कर्मको बल प्रभावको कारणले गर्दाखेरि तपाईँले कस्तो कर्म गर्नुभएको छ के कार्य गर्नुभएको छ कसरी अगाडि बढ्नुभएको छ त्यो विधा र त्यो विषय र त्यो विधानहरूलाई भने धेरै ठुलो भूमिका खेलेको अवस्था र परिस्थितिहरू चाहिँ रहन्छन् त्यो अवस्था त्यो परिस्थितिहरूलाई मनन र चिन्तन गर्नको लागि नै दर्शकविन्द ग्रह गुच्छ र ग्रहको परिस्थिति अनुसार तपाईँ हामीले पाउने ऊर्जा शक्ति जीवन्त रूपमा बनाउनु पर्ने हुन्छ उक्त जीवन्त बनाउनको लागि नै दर्शकबिन्द कतै पीडादायक कुण्डलले दिएको छ कि कतै दारिद्र योगहरू बनेको छ कि कतै दारिद्र योग सँगसँगै दर्शबिन कमाएका चिजहरू सन्तुत नभइराखेको अवस्था पनि छ कि या वास्तुपरक तपाईँ आफूले लक्ष्मीको स्थानलाई तपाईँको अलक्ष्मीको स्थान, अलक्ष्मी स्थान बनाइपो राख्नुभएको छ कि कतै त्यस्ता खालका पीडा त्यस्ता खालका अडचन र त्यस्ता खालका समस्याबाट तपाईँ आफू पो गुज्रिपो भएको अवस्था प्रतिपो छ कि दर्शक त्यसको लागि भने तपाईँ हामीले अत्यन्तै चिन्तन गर्दै मनन गर्दै र बुझ्दै र अनि साथसाथै विचार गर्दै अगाडि बढ्नुपर्ने अवस्था रहन्छ त्यो विधि त्यो विधान र त्यो विषय र त्यो परिस्थितिहरू दस माता लक्ष्मीले नै दिनुहुन्छ उल्लुमा सवार कमलको फुलमा बसेकी अनि रक्तवस्त्र धारणा गरेकी शङ्खण्ट आदि मृदङ्गहरू बज्दै अनि साथसाथै हातमा चमर कमलको फुल कमलको माला अनि दस स्वयं भरेको कलशलाई भुजामा लिँदै सवार हुने सात्विक देवी जसलाई दशवृन्द तपाईँ हामीले महालक्ष्मी स्वरूपाको रूपमा मान्दछौँ जहाँ ग्रह गुचर र ग्रहको प्रथितिमा चन्द्रमा र बृहस्पति युक्त रहनु अनि चन्द्रमा र शुक्रको युक्ति रहनु या चन्द्रमा र मङ्गलको युक्तिहरू रहनु या तपाईँको दृष्टिपादृष्टिहरू रहनु त्यसले नै दशर आर्थिक मजबुती र आर्थिक समृद्धिका योगहरू बन्ने परिस्थिति रहन्छ जहाँ चन्द्रमा उच्चको रहनु स्वगृह या मित्र ग्रहमा रहनु बृहस्पति स्वगृह मित्र गृह या उच्चको रहनु र अनि युक्तिको क्रमहरू बनाएर निर्माण हुनु जसलाई गजकेशरी योग लक्ष्मी योगको क्रमको पक्षमा कुण्डलीमा निर्मित हुनु नै आर्थिक उन्नति र आर्थिक प्रगति र आर्थिक समृद्धिको पक्षहरूलाई मानिन्छ तसर्थ त्यो आर्थिक उन्नति त्यो आर्थिक प्रगति र त्यो समृद्धि दर्शवृन्द हर हमेसा तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ तपाईँ हामीले मनन गर्न सक्दछौँ तपाईँ हामीले चिंतन गर्न सक्दछौँ तपाईँ हामीले बुझ्न सक्दछौँ त्यति मात्र नभएर उन्नति समृद्धि र प्रगतिहरूमा भने ग्रह गोचर र ग्रहको प्रतिअनुसार दर्शक यस्ता विधाहरूबाट नै लक्ष्मीको साधना गर्न सकिन्छ लक्ष्मीको आराधना गर्न सक सकिन्छ र यसमा दैनिकी रूपमा यहाँले प्रातः समयमा श्री सुक्त लक्ष्मी सुक्त यिनीहरूलाई यहाँले पाठ गर्नुपर्ने हुन्छ दर्शबिन्द जहाँ माता लक्ष्मीको मन्दिर रहन्छ साधना र आराधना त्यहाँ गएर गर्ने गर्नुपर्ने हुन्छ या घरमै तपाईँ आफूले साधना गर्न सक्नुहुन्छ जहाँ जुन वर्ण लिङ्ग जात धर्म यदि रहँदैनन् तसर्थ जुन जात जुन धर्म जुन वर्ण जुन लिङ्ग रहन्छ ती जात ती वर्ण ती धर्म ती लिङ्गहरूलाई चिन्तन र मनन गर्दै दर्शकबेन्द यदि तपाईँ हामीले अगाडि बढाउन सक्यौँ भने पक्कै पनि चाहे त्यो स्त्री होस् चाहे त्यो पुरुष होस् बनाएको तात्पर्य जसले पनि माताको आराधना र गर् लक्ष्मीको साधना गर्न सक्दछौँ जस्तै कुण्डलीकै आधारमा पनि लक्ष्मी औ कस्तो बनेको छ के बनेको छ बने कसरी बनेको छ त्यसले पनि भर निभाउने गर्दछ जहाँ कतिपयले व्यापार व्यवसाय गरी राख्नुभएको अवस्था हुन्छ जुन प्रकृतिको होस् जुन लेभलको होस् अर्थात् जस्तै तपाईँको चाहिँ एकदम उच्च कोटीको होस् या न्यून कोटीको होस् या कतिपयले सेवा भावमा कतिपय सरकारी सेवामा हुनुहुन्छ कतिपय तपाईँको चाहिँ भनौँ न प्राइभेट क्षेत्रमा हुनुहुन्छ यस्ता क्षेत्रबाट पनि तपाईँको आर्थिक उन्नति प्रगति कोही सामाजिक क्षेत्रमा हुनुहुन्छ कतिपय धार्मिक क्षेत्रमा हुनुहुन्छ कतिपय चा। तपाईँको चाहिँ विभिन्न क्षेत्र र विभिन्न विधाहरू चाहे देशमा बसेर होस् चाहे प्रदेशमा बसेर होस् चाहे जुनसुकै स्थानमा बसेर पनि होस् त्यो स्थान त्यो परिस्थिति र त्यो स्थानको रूपमा दर्शकवृन्द तपाईँ हामीले पूजा पाठ र आराधनाहरू गर्ने गर्दछौँ जसको कारणले गर्दाखेरि दर्शकवृन्द भएको चिजलाई सञ्चित गर्दै र अनि साथसाथै हुन लागेका विषयवस्तुहरूलाई पनि चिन्तन मनन र पठनीय र कर्मणीय गर्दै अगाडि बढिराखेको अवस्था प्रथितिहरू भनिरहन्छ त्यो अवस्था त्यो प्रस्थिति र त्यो वातावरणहरूलाई मनन गर्दै र चिन्तन गर्दै अगाडि यदि बढ्न सक्यौँ भने जीवनयापनका सरलता सहजता सफलता र समृद्धि र उन्नतिको पाटोहरू भने अवश्य पनि तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ त्यो प्राप्त गर्ने पाटो र त्यो प्राप्त गर्ने विषयवस्तु र त्यो विधा र त्यो विधि र त्यो निदानको क्रम र पक्षहरूलाई दर्शबिन्दु माता लक्ष्मीकै आराधनाबाट गर्न सकिन्छ र अनि दर्शक जस्तै अब लक्ष्मीकै स्वरूपाको रूपमा अहिले जस्तै विभिन्न देशमा सरकारले निर्माण गरेका जस्तै करेन्सीहरू जुन भए पैसाहरू त्यसको राख्ने तरिका पनि दर्शकबिन्द फरक हुन्छ त्यसलाई सञ्चित गर्ने परम्परा पनि फरक हुन्छ जहाँ तपाईँले मानौँ एकैछिनकै नोट पाउनुभयो त्यसलाई एकदमै हातमा किचकाच बनाउनु भयो एकदम हातमा ऊ बनाउनु भयो बडा समस्याहरू भयो बडा अलि अप्ठ्यारो उपस्थिति भयो र अलि बढी पीडा पनि भयो र अलि बढी कति अडचनको अवस्था र परिस्थिति पनि भयो त्यो अवस्था त्यो परिस्थिति र त्यो वातावरणहरूलाई भने तपाईँ हामीले चिन्तन गर्दै तपाईँ हामीले मनन गर्दै त्यसलाई सफा सुगर गर्नुपर्ने हुन्छ आनन्दपूर्वक राख्नुपर्ने हुन्छ शरीरको ऊर्ध भाग अर्थात् माख्लो भागमा राख्नुपर्ने हुन्छ कि जुन कि तपाईँ हामीले पर्समा पछिल्लो भागमा पैसा राख्ने गर्दछौँ त्यो नै तपाईँ हाम्रो सायद अधोगतिको क्रमहरू रहन्छ जसलाई तपाईँ हामीले मान दिन सक्नु भएन जसलाई तपाईँ हामीले सम्मान दिन सक्नुभएन जसलाई तपाईँ हामीले सहजता र सरलता गर्न सकेनौँ भने त्यसबाट तपाईँ हामीले पाउने उर्जरा शक्तिहरू भनी न्यूनीकरण भएर जान्छ त्यो उर्जरा शक्तिलाई न्यूनीकरण नहोस् भन्नको लागि त्यो उर्जरा शक्तिबाट तपाईँ हामीले सहनशीलता और सफलता प्राप्त करना को लगी हो होता कार्य हर हमेशा सहल शहर, सरलता सहजता सफलता का साथ माता लक्ष्मी श्रेष्ठते ही लक्ष्मी चपतनिया बहुरात्रे पार्शे नक्षत्राणी रूपम स्मिन हूँ व्याप्तम स्मी खाणा मुंबई खाणा मई खाणा यस्ता वैदिक मंत्री पुकारा कर दर्शबिंदु जहाँ तभी हमें वैदिक मन्त्र अनुसार पुकारा गऱ्यौँ वैदिक मन्त्र अन्तर्गत पुकारयौँ ती मन्त्रहरूद्वारा साधना गऱ्यौँ ती मन्त्रहरूद्वारा तपाईँ हामीले साधक रूपमा सहयोगी रूपमा अगाडि बढायौँ पक्कै त्यसबाट पाउने ऊर्जा शक्ति त्यसबाट पाउने उन्नति त्यसबाट पाउने प्रगति र समृद्धिको पक्ष र प्रस्थितिहरू भने अवश्य प्राप्त हुनेछ अवश्य सफलता मिल्नेछ अवश्य सक्सेस हुनेछ र काम कमाई र उन्नति प्रगतिको वातावरणमा भने सरलता र सहजता मिल्नेछ तपाईँ हामीले आफ्नो कुण्डलीलाई मध्यनजर राख्दै लग्नको आधार जन्मको आधार अर्थात् कर्मको आधार किनभने कर्मलाई प्रधानता कर्मलाई दर्शबृन्द गहनाको रूपमा मानिन्छ तसर्थ कर्म नै सबभन्दा ठुलो शक्तिको रूपमा मानिएको छ जहाँ तपाईँले सत कर्मलाई विपरीत गर्नुभयो जहाँ कर्मलाई तपाईँ आफूले अग्रसरता दिनुभयो जहाँ कर्मलाई उत्कृष्टताको रूपमा लिनुभयो जहाँ कर्मलाई तपाईँ आफूले उन्नति प्रगतिको पत्र पक्षमा लिनुभयो पक्कै पनि त्यो पक्ष त्यो प्रस्थिति र त्यो वातावरणहरूमा भने पक्कै सहज सफल सफल र सक्सेसको वातावरण र परिधिहरू भने बनेर जान्छ ती बन्ने भएको कारणले गर्दा पक्कै पनि त्यहाँबाट पाउने सरलताको पक्षहरूमा भने दस आर्थिक उन्नति र आर्थिक प्रगतिको वातावरणहरू भने तपाईँ हामीले पाउन सक्छौँ त्यो आर्थिक उन्नतिको पाटो त्यो आर्थिक समृद्धिको पाटो र त्यो आर्थिक दैनको पाटो हर हमेसा तपाईँ हामी समक्ष भइ नै रहनेछ तसर्थ कुण्डलीका चतुर्थ स्थान र दशम स्थान विशेष गरेर दसम स्थानलाई कर्मस्थानको रूपमा त्रिपितृस्थान चौथो स्थान र पितृस्थान स्थान मानिन्छ भने माता पिताको आशीर्वाद सँगसँगै दर्शकबिन तपाईँ हामीले गर्ने कार्यको विकासको क्रमहरूलाई पनि अत्यन्तै हृदयगम गर्दै मनन गर्दै चिन्तन गर्दै तपाईँ हामीले बुझ्नुपर्ने अवस्था र परिस्थितिहरू रहन्छ यो परिस्थिति यो वातावरण र यो विधाहरूलाई हृदयगम गर्दै यदि तपाईँ हामीले आफ्नो काम आफ्नो कमाइ आफ्नो उन्नति आफ्नो प्रगति र आफ्नो समृद्धिहरूलाई यदि अगाडि बढायौँ भने दर्शक जीवनको क्रम र जीवनको यापनको पक्ष र परिस्थितिहरूलाई भने आर्थिक उन्नतिबाट धेरै सरलता सहजता सफलता र समृद्धिको वातावरणहरू भने बनेर जान्छन् त्यो वातावरण र त्यो परिस्थितिहरूमा पक्कै पनि खुसी र उत्साह र उमङ्गहरू प्राप्त हुनेछन् उन्नति समृद्धिको पथ र पक्षहरू लम्किएर जानेछन् शान्ति समृद्धिको पक्षहरू बनेर जानेछन् त्यो शान्ति त्यो समृद्धिको पक्ष र प्रस्थितिहरूले तपाईँ हामीलाई हर सरलता र सहजता बनाइदिनेछ डस्टबिन त्यो सरलता र त्यो सहजताको क्रम र परिस्थितिहरूमा भने पक्कै आँटेको र चिताएको कामहरूबाट भने यहाँलाई राम्रो सपोर्ट साथ सफलता र सक्सेसको वातावरणहरू पक्कै पनि निर्माण हुनेछ त्यो सफलताको वातावरण र त्यो सक्सेसको वातावरण र त्यो उन्नति र त्यो प्रगतिको वातावरण र परिस्थितिहरूलाई मनन गर्दै काम कमाइ र उन्नतिहरूमा भने दर्शकवृन्द कुण्डलीको आधार र कुण्डलीको अनुसार राम्रै साथ राम्रै सफलता र राम्रै समृद्धिहरू प्राप्त हुन्छ त्यसमा कुनै दुई मात्र कुनै पनि अप्ठ्यारो र कुनै पनि त्यस्तो खालको व्यवधान र कुनै पनि त्यस्ता खालका अडचन र दुविधाहरू भने पर्ने छैनन् तसर्थ दर्शकवृन्द लक्ष्मीको साधनाको क्रम जुन रहन्छ कार्तिक महिना अत्यन्त उत्कृष्ट महिनाको रूपमा मानिन्छ तत्पश्चात मक्षिर महिना अनि तत्पश्चात् भाद्र महिना अनि दर्शकवृन्द जस्तै फागुन र वैशाख पनि माता लक्ष्मीको साधनाको महिनाको रूपमा मानिन्छ तसर्थ यो साधनाको क्रम गर्दाखेरिको अवस्थामा दर्शक बहिनी तपाईँ हामीले बुझ्नुपर्ने विधा तपाईँ हामीले मन गर्नुपर्ने विधा तपाईँ हामीले चिन्नुपर्ने विधाहरू भनेकै त्यस त्यस्तै प्रकृति त्यस्तै खालको वातावरण र त्यही खालको अवस्था र परिस्थितिहरू पनि रहन्छन् जहाँ महालक्ष्मी छ विद्मय वैष्णो प्रिया धीमयी तन्नौ लक्ष्मी प्रचोदयादि यो बीच मन्त्र जुन रहन्छ त्यो बीज मन्त्रलाई तपाईँ हामीले जप्नुपर्ने हुन्छ माला कमलगट्टाको लिएर र लक्ष्मीको साधना र लक्ष्मीको आराधना गर्दै तपाईँ हामी अगाडि बढ्यौँ भने पक्कै पनि त्यहाँबाट पाउने ऊर्जा शक्ति र उन्नतिको पत्र पक्षहरू अवश्य पनि लम्बिन्छन् र दर्शबिन्द मान्छेहरू कतिपय यस्तै विधामा पीडित छ दर्शबिन्द मान्छे दौडेको छ पीडामा दौडिराखेको छ हय लक्ष्मी भनेर एकदमै बढी दौडेको छ न त तपाईँ हामीले जन्मिँदा लिएर आएका थियौँ न त अन्तिम अवस्थामा नै लिएर जान्छौँ केही बिचको जुन समय रहन्छ जहाँ प्यास रूपी पारिवारिक ग्रहहरू पर्दछन् त्यो पिपासालाई मेटाउनलाई तपाईँ हामीले विलासिताका चिजहरूको जोड्दै जाँदा यो पीडा यो समस्या र यो अडचनका अवस्था र परिस्थितिहरू भने बार बार पर्दछन् त्यो पीडा त्यो अडचन र त्यो विषयवस्तुहरू बार बार पर्ने भएकै कारणले गर्दाखेरि नै तपाईँ हामीलाई ती अडचन र ती विधा र ती समस्याहरूले भने लक्ष्मी प्राप्तिको क्रममा कतै अडचन कतै व्यवधान र कतै अप्ठ्यारा वातावरण र प्रस्थितिहरू भने परेकै अवस्थाहरू देखिन्छ दर्शबेन्द्र आउनुहोस् हामीले लक्ष्मीको साधनाको क्रममा विशेष शुक्रबारलाई पहिलो प्राथमिकताको दिनमा मानिएको छ र अनि लक्ष्मीलाई साधना अष्टमी कृष्ण पक्षको अष्टमी र शुक्ल पक्षको अष्टमी दुईबाट नै आरम्भ गर्न सक्नुहुनेछ अर्थात् त्यसमा शुक्रबार यदि जोडिएको खण्डमा त अति राम्रो या पाँचवटा शुक्रबार भएकोबाट पनि प्रारम्भ गर्न सक्नुहुनेछ लिँदा नौवटा एघारवटा सोह्रवटा या एक्काइसवटा व्रतको उपासना र पूजापाठको क्रम र पद्धतिहरूलाई जोड्न सकिन्छ र दर्शक खानपानमा भने स्वात्वकी भोजनको ग्रहणको क्रम पनि रहन्छ माता लक्ष्मीलाई जुन कि आह्वान गर्दाखेरि पूर्व या उत्तरपट्टिको स्थानमा बसी या कुबेरको वासस्थान उत्तर या ईशान कोडमा बसी आराधनाको क्रम र पक्ष र प्रस्थितिहरू भने गर्न सकिन्छ र यो क्रम र यो पद्धतिको विकास सँगसँगै ग्रहको पक्ष र ग्रहको अनुसार सरलता सहजता र सक्सेसको वातावरणहरूलाई दर्शकबिन्द लक्ष्मी भइसकेपछि तपाईँको मन नै प्रसन्न हुनेछ नयाँ कामहरू जोड्न थाल्नेछन् नयाँ कामको प्रकृति र वात्वहरू मिल्न जानेछन् उन्नति समृद्धिको वातावरण र प्रस्थितिहरूमा सहजता सरलताहरू बन्न जानेछन् गर्न खोजेका काम कमाइ र उन्नतिहरूबाट भने सहज र सफलका वातावरण र प्रस्थितिहरू मिल्न जानेछन् अनि साथसाथै दर्शकबिन्द व्यक्ति गुणी पनि भएर आउनेछ र अनि मान्यवर भएपेर पनि आउनेछ र सबैको समदर्शन अर्थात् सबैलाई बराबर देख्न सक्ने पनि रहन्छ कतै आर्थिक पारिवारिक व्यस्थित जीवनमा नहुँदाखेरि चिन्तै चिन्ताको क्रम र चिन्ता र पीडाको क्रम र अनि बाधा र अप्ठ्यारोको क्रमहरूलाई महसुस गर्दै त्यो पीडित भएर जान्छ जहाँ ग्रह गोचर अनुसार ग्रहले दुःख दारिद्रता प्रदान गर्नेछ जहाँ सन्ततिहरूमा अप्ठ्यारो उपस्थिति र अप्ठ्यारो वातावरणहरू बन्नेछन् तसर्थ दर्शबिन लक्ष्मी साधनाको क्रममा ग्रह गुचर र ग्रहको परिस्थितिलाई बुझ्दै यदि तपाईँ हामीले चिन्तन र मन गरेर अगाडि बढ्यौँ भने पक्कै लक्ष्मी तपाईँसँग साथ रहने हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला हस्त नमस्कार